नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ अन्डा र चिउराबाट बनेको मिठो खाजाको रेसिपी लिएर आएकी छु। यो खाजा चाहिँ हामीले घरमा आफूलाई भोक लागेको बेलामा होस् या कोही पाहुना आउँदा होस् हामीले झटपट बनाउन सक्छौँ र यसको स्वाद पनि एकदमै मिठो हुन्छ। आउनुहोस् बनाउनतिर लागौँ है त। हामीलाई यो मिठो खाजा बनाउनका लागि मैले यहाँ 1 कप चिउरालाई लिएकी छु। यसरी नै 3वटा अन्डा, काटेको हरियो धनिया, मसिनो गरी काटेको हरियो खुर्सानी, यहाँ चाहिँ मैले क्याप्सिकमलाई मसिनो गरी काटेर लिएकी छु। मसिनो गरी काटेको एउटा प्याज पनि छ र भेजिटेबल्सहरू चाहिँ हजुरहरूको घरमा जुन छ त्यसलाई नै मसिनो गरी काटेर युज गर्न सक्नुहुनेछ। यसरी नै आधा चम्चा जिरा धनियाको धुलो, आधा चम्चा चाट मसला, यो चाहिँ अप्सनल हो, छैन भने नराख्नु भए पनि हुन्छ। स्वादअनुसार नुन, आधा चिया चम्चा बेसार, आधा चिया चम्चा जिरालाई पनि मैले यहाँ लिएकी छु र यहाँ चाहिँ 2-4 चम्चा तेललाई पनि मैले लिएकी छु। यति सामग्री भएपछि हामी खाजा पकाउनतिर लाग्छौँ। मैले यहाँ एउटा बोल लिएर यो चिउरालाई यसमा राखेँ। अब यसमा चिउरा डुब्ने गरी पानीलाई राख्नुपर्छ र 2 मिनेट चिउरालाई भिजाइसकेपछि यसलाई एक दुई पटक पखालेर यसमा रहेको सबै पानीलाई हटाउनुपर्छ। मैले चिउरामा रहेको सबै पानी फालिसकेको छु। अब म यसमा 3वटा अन्डालाई फोडेर राख्दैछु। यो चाहिँ मैले 2-3 जनाको लागि खाजा तयार गरेकी हुँ। हजुरहरूले आफ्नो आवश्यकता अनुसार अन्डा र चिउराको क्वान्टिटी घटबढ गर्न सक्नुहुनेछ। अब म यसमा काटेको प्याजलाई राख्दैछु। मसिनो गरी काटेको क्याप्सिकमलाई पनि राखेँ। मसिनो गरी काटेको हरियो खुर्सानी, यो चाहिँ हजुरहरूले आफ्नो स्वादअनुसार राख्न सक्नुहुनेछ। काटेको हरियो धनिया पत्तालाई पनि मैले राखेँ। अब आधा चम्चा जिरालाई पनि मैले यहाँ राखेँ। स्वादअनुसार नुनलाई पनि राखौँ। आधा चम्चा चाट मसलालाई पनि राख्ने। आधा चम्चा जिरा धनियाको धुलोलाई पनि मैले यहाँ राखेँ। थोरै बेसारलाई पनि राखौँ। अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। अब यो राम्रोसँग मिक्स भइसक्यो। अब ग्यास अन गरेर एउटा प्यानलाई तताउनुपर्छ। प्यान तातिसकेपछि यसमा मैले आधा चम्चा जति तेललाई राखेँ। तेललाई म प्यानको सबैतिर लाग्ने गरी भिजाउँदैछु। अब अघि मिक्स गरेर राखेको मिक्सरलाई डाडुको सहायताले राख्ने र यसलाई बिस्तारै फिजाउने। यसलाई हामीले धेरै पातलो अथवा धेरै मोटो नबनाइकन बिस्तारै डाडुले नै फिजाउनुपर्छ। अब ग्यासको फ्लेम चाहिँ हामीले मिडियममा राख्नुपर्छ। अब यसलाई 1 मिनेट जति छोपेर पकाउनुपर्छ। 1 मिनेटपछि यसलाई हामी खोलेर हेर्दैछौँ। अब यसलाई बिस्तारै म 2वटा चम्चाको सहायताले पल्टाउँदैछु। यसरी एकापट्टि राम्रोसँग पाकिसकेको छ। अब अर्कोपट्टि पनि एकैछिन पकाउनुपर्छ। अब अर्कोपट्टि पनि पल्टाएर म हेर्दैछु। हेर्न सक्नुहुनेछ दुवैपट्टिबाट मजाले पाकिसकेको छ। हुन त यो अन्डा र चिउरालाई त्यस्तो धेरै बेर पकाइरहनु पर्दैन, तर पनि अलिक धेरै बेरसम्म खरायो भने चाहिँ यसको स्वाद अझै मिठो हुन्छ। अब यो दुवैतिरबाट राम्रोसँग खरिसकेको छ। यसलाई म अब बाहिर प्लेटमा निकाल्दैछु। यसरी नै हामीले बाँकी रहेकोलाई पनि पकाउँदै जानुपर्छ। यसरी हाम्रो यो अन्डा र चिउराबाट बनेको नौलो र मिठो खाजा तयार भइसकेको छ। यसलाई हामीले मन परेको सस अथवा अचारसँग खान सक्छौँ। हजुरहरूले पनि यसरी नै घरमा अन्डा चिउराको खाजा बनाएर अवश्य पनि ट्राई गर्नुहोला र कस्तो बन्यो भनेर मलाई कमेन्ट मार्फत अवश्य पनि सेयर गर्नुहोला। आशा छ यहाँहरूलाई भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला।
यदि यहाँहरूले अहिलेसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।